नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ राजनीतिक दलहरूको यति बेला चलिरहेको महाधिवेशनकै बारेमा। राजनीतिक दलहरूको पछिल्लो समय चलिरहेको महाधिवेशनहरू केही सम्पन्न भएका छन् र अब नेपाली कांग्रेसको महाधिवेशनको चर्चा यति बेला निकै नै उत्कर्षमा पुगिरहेको छ। नेपाली कांग्रेसको आगामी महाधिवेशन आगामी मङ्सिर 24 गतेदेखि 27 गते काठमाडौँमा सम्पन्न हुँदैछ, जसको लागि विभिन्न गुट उपगुट समूह उपसमूह बनाएर अब कसलाई उम्मेदवार बनाउने, के गर्ने, कसरी तयारी गर्ने भन्ने क्रम यति बेला चलिरहेको छ र यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेत, जो महाधिवेशन स्वास्थ्य समितिका संयोजक पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यहाँ यो नेपाली कांग्रेसको 14औं महाधिवेशनको स्वास्थ्य समितिको संयोजक आफै हुनुहुन्छ। अब नेपालमा ओमिक्रोन भाइरस आइसक्यो, यसलाई कसरी व्यवस्थापन गर्ने तयारीमा हुनुहुन्छ? तपाईले भन्नुभएको जस्तो नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन तयारीको सिलसिलामा अहिले यो अधिवेशनलाई सफल बनाउन विभिन्न किसिमका समितिहरू बनाएर काम अगाडि बढिरहेको परिस्थिति छ। त्यसमा मलाई स्वास्थ्य समितिको संयोजक राखिएको छ र अहिले कोरोना भाइरसको महामारी संसारभरि अब यत्रतत्र छरिएको बेलामा अहिले फेरि नयाँ भेरिएन्टको कारणले अझ बढी खतरा महसुस हुन थालेको परिस्थितिमा हाम्रो महाधिवेशन चलिरहेको छ। यसका लागि हामीले स्वास्थ्य सतर्कता अपनाउनेदेखि लिएर अब सम्भव भएसम्म यत्रो ठुलो चाहिँ 4000 भन्दा बढी प्रतिनिधिहरू आउने कार्यक्रममा त्यसमा स्वयंसेवक हेर्दाखेरि सबै खालको हेर्दाखेरि 6000 मान्छेहरूको सहभागिता त्यहाँ हुन्छ दैनिक। त्यसकारणले गर्दाखेरि हामीले स्वास्थ्य मापदण्ड ठ्याक्कै अपनाउन सक्छौँ भन्ने विषयमा त अब हामीलाई गाह्रो छ। त्यति हुँदाहुँदै पनि यो स्वास्थ्य सतर्कता अपनाउने हिसाबले हामीले आवश्यक पर्याप्त मात्रामा मास्क, सेनिटाइजर र त्यो सभास्थललाई चाहिँ निर्मलीकरण गर्ने कार्यक्रमहरू, जसका लागि चाहिँ हामीले एकदम राम्रा चाहिँ यो सेनिटाइजर मेसिनहरू, अत्याधुनिक मेसिनहरू पनि ल्याउनेदेखि लिएर चिकित्सकको सल्लाहअनुसार चिकित्सकहरू टोलीहरू हाम्रो त्यहाँ चाहिँ अब एकदमै त्यो टिम बनाएर त्यो समयलाई मिलाएर चाहिँ राखिएको हुन्छ। उहाँहरूले चाहिँ अधिवेशन अवधिभरि पुरै समय त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू, डाक्टर स्टाफ, नर्स लगायत अरू स्वास्थ्य कर्मीहरूको टिमहरू हुन्छ। त्यसलाई हामीले एउटा चाहिँ एउटा भवनै बनाएर 4वटा कोठाको एउटा भवन बनाएर औषधि राख्ने, बिरामी जाँच्ने यो खालको पनि व्यवस्था त्यहाँ छ भने यो चाहिँ यो जुन सभास्थल छ त्यहाँ प्रवेश गर्ने बेलामा चाहिँ एन्टिजेन टेस्ट गर्ने र चाहिँ भ्याक्सिन पनि चिकित्सकको सल्लाहअनुसार आवश्यकता हेरेर दिने, त्यो पनि हामीले तयारी गरिरहेछौँ। र त्यसपछि आएर चाहिँ हामीले त्यहाँबाट चाहिँ यदि कोही बिरामी पऱ्यो, केही भयो भने वीर हस्पिटललाई फोकल पोइन्ट बनाएर त्यहाँ चाहिँ एम्बुलेन्सहरू 3-4वटा हाम्रो स्ट्यान्ड बाई हुन्छ, मेडिकल टोलीहरू त्यहाँ हुँदै गर्छ। त्यसो वीर हस्पिटल पठाएर वीर हस्पिटलले यदि चाहिँ अन्यत्र हस्पिटल लानुपर्ने हो भने त्यहाँबाट रेफर गर्ने गरी हाम्रो चाहिँ यो मेडिकल एसोसिएसन अन्तर्गतको एउटा ठुलो टिम त्यसरी काम गरिरहेको अवस्था छ। र फेरि हामी यो स्वास्थ्य समिति अन्तर्गतै नपरे पनि पहिला पनि यो 13औं महाधिवेशनमा र महासमितिको बैठकमा बेलुका सभास्थलबाट चाहिँ आवासतिर वा त्यो डेरा होस्, चाहे घर होस्, चाहे चाहिँ होटल होस्, गएर बस्नु पर्दाखेरि ट्याक्सीको सुविधा नहुने, ट्याक्सी नपाइने, पायो भने भाडा बढी भन्ने, त्यो अलिकति अप्ठ्यारो परेको हुनाले मैले चाहिँ साथीभाइहरूलाई भनेर निःशुल्क चाहिँ प्राइभेट गाडीहरू व्यवस्था गरेर चाहिँ त्यो होटलमा, घरमा र डेरामा चाहिँ पुर्याउने पनि व्यवस्था पहिला पनि गरेर आएका थियौँ हामीले। यो पटक पनि हामीले त्यो व्यवस्था गरिदिनेछौँ र जसले गर्दाखेरि चाहिँ सार्वजनिक यातायातहरूमा त्यति धेरै हिँड्नु परेन भने र जथाभावी हिँड्नु परेन भने पनि यो स्वास्थ्य सतर्कता अपनाउने विषयमा अब हामीले त्यो प्राइभेट गाडीहरूमा सेनिटाइजर हालेर त्यसरी अलिकति चाहिँ राम्रोसँग गर्ने त्यो पनि व्यवस्था हामीले गरेका छौँ। अब अहिले नेपाली कांग्रेसकै सरकार रहेको छ, यो बीचमा चाहिँ लकडाउन गर्ने कि के गर्ने भनेर स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न सरकारवाला सङ्घ संस्थाहरूले चाहिँ अब छलफल गरिरहेका छन्। यदि लकडाउन भइहाल्यो भने चाहिँ तपाईँहरूको महाधिवेशन प्रभावित हुन्छ कि हुँदैन? लकडाउनको विषयमा अहिले गर्ने कुनै यो सहमति भएको छैन। अब लकडाउन अहिले हुँदैन। यो अधिवेशनभरि मात्रै होइन, लकडाउन मात्रै सबै कुरा होइन रहेछ। अरू स्वास्थ्य सतर्कता अपनाएन भने लकडाउनले पनि केही हुने रहन्छ। लकडाउन चाहिँ अलिकति के न्यूनीकरण गर्न मद्दत मात्रै हुने खालको कुरा पनि नबुझेको होइन। तर चाहिँ
त्यति हुँदाहुँदै पनि सबै खाले स्वास्थ्य सतर्कता अपनाएर पनि लकडाउनको जरुरी पर्ने दिन आयो भने त्यो बेला सरकारले अर्को निर्णय पुग्ला। तर अहिले चाहिँ लकडाउन गर्ने अवस्थामा सरकारले धारणा बनाइसकेको छ। अब यो 14औं महाधिवेशनमा जस्तो यहाँले भन्नुभयो नि हामीले सक्दो सबै खालको व्यवस्था गरेका छौँ भनेर, अब त्यहाँ देशैभरबाट आउने 4000 भन्दा बढी प्रतिनिधिहरूमध्ये अब सङ्क्रमित भएमा के गर्ने त? उहाँहरूले त आफ्नो मताधिकार प्रयोग गर्न नपाउने होला, कति कुराहरू हुन्छ होला नि, कसरी व्यवस्थापन गर्नुहोस् त्यसलाई चाहिँ? यो विषयमा सङ्क्रमितहरूले सङ्क्रमित भएको अवस्थामा चाहिँ त्यसको व्यवस्थापन त छुट्टै हुन्छ। बाहिर पनि आइसकेको अवस्थामा यदि त्यो स्थिति देखियो भने अहिले सङ्क्रमित भयो भने के गर्ने भनेर चाहिँ माइन्डमेप गरेको छैन व्यवस्थापन पक्षले। र त्यसरी आएको अवस्थामा छुट्टै बक्स राखेर त्यो मतदान गर्ने व्यवस्था पनि हुन्छ। ओके, अब यो जुन चाहिँ PCR टेस्टको व्यवस्था, एन्टिजेनको व्यवस्था यहाँले गरेको छ भनेर भन्नु? हामीले एन्टिजेनको व्यवस्था गरेका छौँ र चाहिँ भ्याक्सिनको व्यवस्था गरेका छौँ। भ्याक्सिन र एन्टिजेन भनेपछि पूर्ण रूपमा ढुक्क भएर PCR त टाइम लाग्छ, त्यो एन्टिजेन त तत्काल गर्न सक्ने भयो। त्यस कारणले एन्टिजेन नै अहिलेको लागि व्यवहारिक विधि हो भन्ने हामीलाई लागेर एन्टिजेनको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। अब नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशन नजिकै गर्दाखेरि चाहिँ विभिन्न खालको विवादहरू हटेकै छैन। कतिपय जिल्लाहरूमा चाहिँ यो अधिवेशन हुन पनि सकेन होइन। यो विषयले चाहिँ यो महाधिवेशनलाई कतिको असर गर्छ कि गर्दैन, के हुन्छ? अब यो 1500वटा जिल्लामा जिल्ला अधिवेशन हुन सकेका छैन। क्षेत्रीय अधिवेशन भइसकेपछि मोटामोटी रूपमा मतदाताहरू पहिचान भइसकेका हुन्छन्। तर अहिलेको विधान अनुसार चाहिँ जिल्ला अधिवेशन नहुँदा थोरै प्रतिनिधिहरू आउने कुरा रोकिएको छ। त्यसले चाहिँ अब सकेसम्म त्यस्तो हुन नपरेको भए राम्रो हुन्थ्यो। त्यति हुँदाहुँदै पनि ठुलो पार्टीको लोकतान्त्रिक ढङ्गबाट गर्ने महाधिवेशन देखिहाल्नु भएको छ। एमाले ढाकढाक्रा ढुकढुक गरेर चाहिँ तुरुन्तै सिधाइहाल्यो। अब हाम्रो चुनाव दिने पछि भक्को भइछ। त्यस कारणले गर्दा हाम्रो पार्टीको चाहिँ जुन एउटा चाहिँ लोकतान्त्रिक छवि हो, अब हामीले त्यो कारणले पनि हाम्रो चाहिँ चुनावी प्रक्रिया अलिकति लम्बिएर जाने, अब अलिकति टाइम लाग्दिने, सानो कुरा भयो भने दोहोरिने अथवा चाहिँ चुनाव फेरि हुनुपर्छ भन्ने जस्ता कुराहरू आइरहने। अब यो कुरा चाहिँ सम्भव भएसम्म नेपाली काङ्ग्रेसको विधान अनुसार लोकतान्त्रिक जुन आफ्नो छवि छ त्यो छविलाई चाहिँ चुनावी रूपमा पनि त्यसलाई चाहिँ प्रस्तुत गर्न जरुरी भएको हुनाले हामीले धेरै किसिमका चुनावहरू गर्न पर्यो। त्यस कारणले हामी अलिकता ढिला भइरहेको अवस्था हो। त्यति हुँदाहुँदै पनि अब अधिवेशनको केन्द्रीय अधिवेशनको लागि चाहिने अब जो महाधिवेशन प्रतिनिधिहरूको चुनाव हुनुपर्ने हो, 2 नम्बर क्षेत्रमा अलिअलि बाँकी फाटाफुट्टा रहेको छ, नभए अधिकांश अब लगभग सिद्धिसकेको अवस्था छ। र 1500वटा जिल्लामा जिल्ला अधिवेशन नहुँदैमा यो रोकिनुपर्ने अवस्था छैन। थोरै सङ्ख्या चाहिँ अब त्यो प्रतिनिधित्व गर्ने सङ्ख्या चाहिँ बढ्छ। त्यसले पनि त ठुलै असर गर्ला नि। त्यसले अलिकति सानो, धेरै यत्रो समुद्रमा अब सानो अलिअलि भए पनि त्यसले चाहिँ नोक्सानी त गर्यो। एकैजना मान्छे आउनु पाएन भने पनि त्यो त उसको एउटा अधिकार हो, नोक्सानी नै हो। अब यहाँको आफ्नै कुरा गर्दाखेरि पनि आफ्नै जिल्ला सिन्धुपाल्चोकमा पनि जुन अधिवेशनको लागि विभिन्न खालको लफडा विवादहरू आयो होइन, त्यसरी आइरहँदाखेरि यहाँ आफै चाहिँ फेरि जसरी अब महाधिवेशनमा उम्मेदवार सायद यहाँ पनि बन्नुहुन्छ होला, कसरी उम्मेदवार बन्नुहुन्छ यहाँ? अब मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने म अहिलेको चाहिँ पालिका अधिवेशन, प्रदेश अधिवेशन, क्षेत्रीय अधिवेशनमा म चाहिँ जिल्लामै थिइनँ। अनि म चाहिँ स्वास्थ्यको कारणले म त्यो बेलामा हस्पिटलमा थिएँ। अब म यो बाढी पहिरो कोरोनामा धेरै खटेको मान्छे, मलाई अलिकता चाहिँ धपेडी बढी भएछ र मलाई पनि कोरोनाले छोयो। म हस्पिटल बसेको थिएँ। म हस्पिटल बस्दाको स्थितिमा पनि मेरो निर्वाचन क्षेत्रमा अब तपाईँहरूलाई जानकारी नै छ, लगभग अब म यहाँ हुँदाखेरि पनि अब मैले चाहेका अर्थात् अब चाहिँ मेरा टिम भन्ने, अब टिमै भन्नु पर्दाखेरि ढाँट्नुपर्ने कुरा छैन। लगभग सबै मान्छेले चुनाव जितेका छन् र जिल्ला अधिवेशन मेरो जिल्लामा भएको छैन। अब त्यो पछि हुने भयो। यो चाहिँ 15-16 जिल्ला मध्येमा सिन्धुपाल्चोक पनि पर्छ। र अब मैले चाहिँ मेरो यहाँको कुरा गर्ने हो भने सिन्धुपाल्चोकको 2टा निर्वाचन क्षेत्रमा, प्रदेशमा दुवै क्षेत्रमा यो अत्याधिक बहुमत हाम्रै छ। त्यसपछि आएर चाहिँ जिल्लामा पनि 1 नम्बर क्षेत्रमा यो केन्द्रमा पनि जिल्लामा के अरे 1 नम्बर क्षेत्रमा सबै छ र 2 नम्बर क्षेत्रमा पनि अधिकांश यो आदि लगभगको झन्डै हाराहारीमा छ भनेपछि जिल्लामा हाम्रो अत्याधिक बहुमत अब तपाईँकै भाषामा भन्नुहुन्छ मैले चाहेको ठाउँमा चाहिँ अब भोट झर्ने स्थिति त छँदैछ। र अर्को
अब यो म पहिला केन्द्रीय समितिमा चुनाव अब लडेर जितिसकेको मान्छे हुँ र मलाई लाग्छ म राम्रै काम पनि गरेर बसेको छु पार्टीको एउटा चाहिँ कार्यकर्ताको हैसियतले। अप्ठ्यारो पर्ने बेला विशेष गरी मैले भन्ने गरेको छु कि राजनीतिक कुरा कहिलेकाहीँ मान्छेले जहिले पनि गरौँ भन्छन्। अब यो प्राकृतिक विपत्तिको बेला मैले कहिले राजनीतिक कुरा गरिनँ। म खालि पहिला जनता बचाउँ पछि चाहिँ राजनीतिक कुरा गर्नलाई भएर हिँडेँ र मैले सकेको मेरा साथीभाइको सहयोग लिएर देशभरि म खटेको छु। चाहे मैले जिम्मेवारी पाएको खेलकुद विभागको प्रमुखको हैसियतले होस्, चाहे त्यो चाहिँ बाढी पहिरो विपत्ति व्यवस्थापन यो चाहिँ समन्वय समितिको संयोजकको हैसियतले होस्, म रातो दिन खटिरहेको छु, काम गरिरहेको छु र एउटा केन्द्रीय सदस्यको हैसियतले होस् वा नेपाली काङ्ग्रेस एउटा कार्यकर्ताको हैसियतले होस्। त्यस कारणले गर्दाखेरि मेचीदेखि महाकालीसम्म मलाई पनि माया गर्नेको सङ्ख्या ठुलै छ भन्ने कुरा मलाई विश्वास छ र अहिले पनि धेरै जिल्लाबाट साथीभाइहरूले चाहिँ फोन गरिरहने के कहाँ भनिरहने अवस्थामा मैले चाहिँ प्रष्ट भाषामा भन्नुपर्दा भोलि कुन पोस्टमा चुनाव लड्ने भन्ने कुरा अन्तिम निर्णय अब यो टिमको भावना टिम लिएका नेताहरूले बसेर नै गर्ने हो, सभापतिज्यूले नै गर्ने हो। तर चाहिँ मैले आफूले चाहिँ सहमहामन्त्रीको तयारीमा म लागिरहेको छु। त्यही त अब जस्तो यहाँको आफ्नै निर्वाचन क्षेत्र सिन्धुपाल्चोक जिल्ला भएको कारणले गर्दाखेरि सर्वाधिक चासो त भइहाल्छ। सिन्धुपाल्चोक जिल्लामा नै चाहिँ अधिवेशन गराउन नसक्ने प्रतिनिधिले चाहिँ फेरि सहमहामन्त्रीमा उम्मेदवारी के आधारमा दिने, कुन नैतिकता होला भनेर पनि धेरै प्रश्न छ के। म यो कुरा चाहिँ के हो, यो मलाई सोध्ने विषय नै होइन। यो कुरा के हो भने म पार्टीको जिल्ला सभापति होइन, म केन्द्रीय सदस्य हुँ। पार्टीको जिल्ला सभापतिले चाहिँ चुनाव हामी गराउँदैनौँ भनेर चाहिँ नोटिस जारी गरिदिएपछि त्यहाँ अब म त्यो बेला नि म हस्पिटलमै छु फेरि होइन, अब झगडा गर्न जाने कुरा आएन। सभापतिजीले नोटिस जारी गरेर यो निर्वाचन रोकिदिनु भएको हुनाले यो रोकिएको मुद्दा चुनाव हुनुपर्छ भनेर चाहिँ म भित्रबाट पनि भनिरहेको मान्छे, म भित्रैबाट चुनाव लडेर आएको मान्छे। मलाई भन्नुहुन्छ भने पनि नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्यहरूबाट तल्लै तलबाट चुनाव जितेर आउनुपर्छ भनेर चाहिँ अत्यन्तै ठुलो महासमिति बैठकमा हङ्गामा भयो। कतिपय नेताहरूले लिखित रूपमा पनि दिनुभयो। तर म चाहिँ अरू नेताहरू अब हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि डडेलधुरा चुनाव लडेरै आउनुभयो महाधिवेशन प्रतिनिधि, तर म चाहिँ वडाबाटै लडेर आएको। त्यस कारणले अहिले पनि म चाहिँ चुनाव लड्ने बेलामा म हस्पिटलमा थिएँ र मैले जिल्लाकै सर्वाधिक बढी मत पाएको छु। सबैको भन्दा बढी मत हुँदा आजसम्म सिन्धुपाल्चोकमा मैले थाहा पाएर म महाधिवेशनमा भाग लिएसम्म सिन्धुपाल्चोकमा मैले भन्दा बढी मत कसैले पनि महाधिवेशन प्रतिनिधिमा लिएको छैन र यो पटक पनि सर्वाधिक मत मैले पाएको छु। म त्यहाँ गएकै छैन र मेरो क्षेत्रमा म नजाँदाखेरि पनि सबै मैले अब मलाई समर्थन गर्नेहरू आइरहेछ भनेपछि मेरो ठाउँमा सङ्गठन कति बलियो रहेछ भन्ने कुरा यहीँबाट क्लियर हुन्छ। जहाँसम्म चाहिँ अधिवेशन गर्न सक्ने नसक्ने कुरा त्यसमा भूमिका सभापतिको हो। सभापतिले हामी चुनाव अहिले गर्दैनौँ भनेर चाहिँ कि गर्ने भए मेलम्चीमा गर्ने नगर्ने भए नगर्ने भन्ने जस्तो नोटिस राखिदिइसकेपछि अन्यल भएछ। अन्यल भएपछि अधिवेशन रोकिएको हो हाम्रो जिल्लामा, अरू विवादको कारणले रोकिया भयो। जस्तो अब अहिले देउबा निकट पक्षको चाहिँ जुन रिजल्ट आइरहेको छ अहिले स्थानीय तह केही कुरा गर्नुपर्दाखेरि जस्तो स्थानीय तहको अधिवेशनबाट उत्साहित भएको हो अहिले तपाईँहरूको पक्ष? होइन, यो त के भने भोलि मतदान गर्ने मान्छेको त्यो त अहिले छनौट भइसक्यो होइन। त्यस कारणले जस्तै हिजो पालिकादेखि लिएर पालिकामा कति आयो, प्रदेशमा कति आयो, क्षेत्रीय यो चाहिँ प्रदेश महाधिवेशन प्रतिनिधि कति आयो, क्षेत्रबाट केन्द्रीय महाधिवेशन प्रतिनिधि कति आयो, त्यो तथ्याङ्क छ नि। मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने सिन्धुपाल्चोकमा 12वटा गाउँपालिका, 12वटा गाउँपालिकामा 10वटा गाउँपालिका चुनाव हो। 10वटा गाउँपालिकामा 9वटा गाउँपालिकामा शेरबहादुर देउवा पक्षले चुनाव जितेको छ। 2टा गाउँपालिकामा दुवै थरी मिलाएर राखेको छ। 4वटा प्रदेश छ हाम्रो जिल्लामा, 4वटा प्रदेश शेरबहादुर देउवाको पक्षले जितेको छ। जिल्ला अधिवेशन भए शेरबहादुर देउवा पक्षले जित्यो, भोलि हुन्छ शेरबहादुर देउवा पक्षले जित्छ भनेपछि हामी उत्साहित नहुनुपर्ने कुनै कारण छैन। र देशभरिको तथ्याङ्कलाई तपाईँले भन्नुभएको जस्तो हेर्दाखेरि अहिले भन्नुहोस् न 7वटा प्रदेशमा 2 नम्बर प्रदेश टुङ्गिया छैन, 2 नम्बर प्रदेशमा शेरबहादुर देउवाको एकछत्र महाधिवेशन प्रतिनिधि आएको कुरा सारा न्युजबाट हामीले पढिरहेछ होइन, सत्य खबर हो यो। त्यसपछि अरू बाँकी 6वटामा 4वटा शेरबहादुर देउवाको पक्षले जितेको छ होइन, त्यसै पनि थाहा हुन्छ नि। त्यस कारण अहिले बागमती प्रदेश जस्तो यहाँ चाहिँ जो चाहिँ यहाँ धेरै ठुला हस्ती नेताहरू यो प्रदेशमा भएको ठाउँमा यहाँ पनि शेरबहादुर देउवा पक्षले जितिरहेछ। त्यस कारणले गर्दा त्यो अहिलेको सबै खाले चाहिँ रिजल्टलाई हेर्दाखेरि शेरबहादुर देउवाज्यू हिजो जिल्ला सभापतिहरूमा उहाँको धेरै कम थियो,
तैपनि उहाँ सभापति चुनाव जित्नुभएको थियो। अहिले त त्यो जिल्लादेखि लिएर क्षेत्रदेखि लिएर पालिकादेखि लिएर प्रदेश प्रतिनिधि र केन्द्रीय प्रतिनिधिसम्मको सङ्ख्यामा उहाँको बाहुल्य भइरहेछ। त्यसैले त्यो स्वाभाविक कुरा हो। अब कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको जुन बाहुल्यताको हिसाबले पनि यहाँ उत्साहित हुनुहुन्छ। यो सँगसँगै अब पदाधिकारीहरू आकाङ्क्षीहरू धेरै हुनुहुन्छ। पदाधिकारी र आकाङ्क्षीहरूको व्यवस्थापन कसरी हुन सक्छ? म चाहिँ शेरबहादुर देउवाको बाहुल्य हुन लाग्यो भनेर मात्र उत्साहित छैन। नेपाली काङ्ग्रेसले विभिन्न कारणबाट ठिक समयमा महाधिवेशन सम्पन्न गर्नको लागि काङ्ग्रेसले ठुलो चुनौती भएको थियो। चाहे त्यो कोरोनाको कुराले होस्, चाहे लकडाउनको कुराले होस्, चाहे अरू विभिन्न किसिमको प्रक्रियागतमा चुनावमा जाँदाखेरि पनि कतिपय जिल्लामा भएका ढिला सूचीको कारणले होस्। तर अहिले जे भए पनि तयारी अन्तिम अवस्थामा पुगिसक्यो। हाम्रो अधिवेशन भव्यताका साथ हुने हो। त्यसैमा म धेरै उत्साहित छु। त हार्ने जित्ने चुनावमा भन्ने कुरा त यो स्वाभाविक कुरा हो। कोही हार्ने हुन्छ, कोही जित्ने हुन्छ। हारे पनि काङ्ग्रेसले हार्छ, जिते पनि काङ्ग्रेसले जित्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ मैले एउटा पार्टीको एउटा सिपाहीको हैसियतले, पार्टीको एउटा सक्रिय कार्यकर्ताको हैसियतले मैले चाहिँ यो भए उत्साहित हुने, त्यो भए उत्साहित हुने मात्रै कुरा होइन कि समग्र रूपमा नेपाली काङ्ग्रेस जस्तो पार्टीको अधिवेशन चाहिँ अहिले भव्यताका साथ सम्पन्न हुने अन्तिम चरणमा पुगिसकेका छ र सानातिना चाहिँ प्रक्रियाहरू अझ केही ठाउँहरूमा बाँकी छन्। त्यो चाहिँ 24 गतिभित्रमा त्यो पनि सकिन्छ। 25 गते एउटा नोमिनेसन फाइल हुन्छ र चाहिँ अब अधिवेशन अब केही समय चाहिँ ढिला भए पनि अब यो भविष्यमा हुन्छ भन्ने कुरामा चाहिँ म लगायत मलाई लाग्छ हामी आम काङ्ग्रेसहरू लोकतन्त्रवादीहरू नै हामी उत्साहित छौँ। अर्को एउटा प्रश्न नि, जस्तो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस जुन चाहिँ इतिहास बोकेको छ नेपाली काङ्ग्रेसले, र जब अधिवेशन या चुनाव केही आउँछ तब चाहिँ एकदमै धेरै एक छत्र राज गर्न खोज्ने एक पक्षले मात्रै अनि गुन्डागिर्दी सबैभन्दा बढी हुने, पैसाको खोलो बगाएर चाहिँ प्रतिनिधि चुन्ने एकदमै धेरै यो प्रवृत्ति बढेको छ भनेर आरोप किन लागिरहेको छ? अब यस्तो आरोप चाहिँ अब मैले बुझ्दाखेरि धेर थोर सबै पार्टीलाई लाग्ने गर्छ। अनि फेरि कस्तो हुन्छ भने आफूले जित्दाखेरि पैसा खर्चै नगरेको, अरूले जित्ने बित्तिकै पैसा खर्च गरेर जित्यो भन्ने नि। अहिले राप्रपाको देख्नु भएन कस्तो लफडा भइरहेछ। कमल थापाजी हार्नुभयो, अब चाहिँ पूर्व राजा लगायतलाई बेसकरी गाली गर्न थाल्नुभयो। अब उहाँकै ब्याज खाएर लामो समय राजनीति गर्नुभयो होइन। अब केपी ओलीजीलाई कहिलेकाहीँ उहाँले केपी ओलीलाई को माइकल लालले चाहिँ प्रधानमन्त्री हटाउन सक्छ भनेर उहाँले भाषण पनि गर्नुभयो होइन। फेरि गणतन्त्रको समर्थन पनि गर्नुभयो, राजतन्त्रको कुरा पनि गर्नुभयो, गणतन्त्रको समर्थन गरेर गणतन्त्रवादीहरू अन्तर्गत मन्त्री हुनुभयो नि। त्यस कारणले त्यो आफू भएपछि सबै ठिक, नभएपछि सबै बर्बाद हुने कुरा नि एउटा पक्ष छ। र अर्को कुरा तपाईँले भन्नुभएको कुरामा अलिकता एउटा दम चाहिँ के छ भने सत्य कुरा चाहिँ सत्य भन्नुपर्छ। अबको राजनीति चाहे निर्वाचन जुनसुकै किसिमको होस् अलिकता खर्चिलो र भड्किलो हुन थाल्यो। यो चाहिँ वास्तवमा यो राम्रो पक्ष होइन। अब हेर्नुहोस् न अहिले केपी ओलीजीको चाहिँ महाधिवेशनमा पैसा कसरी खर्च भयो, खानाको स्टाइल हेर्नुहोस् होइन। काङ्ग्रेस त त्यो हेरेर त धेरै पछि छ होइन। काङ्ग्रेसको त्यस्तो भड्किलो छैन। हाम्रो सभापतिज्यूले, प्रधानज्यूले मान्छे जम्मा गरेर चाहिँ यो कार्यक्रम गर्ने काम छैन भएर चाहिँ भनिदिनु भयो। त्यसले गर्दा अब देशभरिका मान्छेले बढी दुःख पाउने भएन होइन। प्रतिनिधिहरू बाहेक अलिअलि फाटाफुटा आउलान्, नभए धेरै मान्छे आउँदैन। तर उहाँहरूले गाडी व्यवस्था गरेर, होटल व्यवस्था गरेर पनि धेरै गरिरहनु भएको छ। र अब यसले चाहिँ यो दिन प्रतिदिन चुनावलाई चाहिँ यो चाहिँ महँगो हुने अनि पैसावालाहरू बढी हाबी हुने जुन एउटा चाहिँ व्यवस्था यो संरचनामा यस्तो किसिमको प्रवृत्तिहरू अलिक बढ्दै गएको छ। यो सबै पार्टीमा बढ्दै गएको छ। र बिपी कोइरालालाई त कुनै बेला भन्नु पनि भएको थियो कि सुकिला मुकिलाले कुनै दिन यो पार्टी कब्जा गर्न खोज्छन्, त्यो बेला चाहिँ फेरि एकचोटि आन्दोलन गर्नुपर्छ चाहिँ सोझा साझा र चाहिँ पार्टीका खास चाहिँ नेता कार्यकर्ताले भन्नु पनि हुन्थ्यो। त्यस कारणले अलि त्यस्तो हाबी भइँदै गएको छ। यसलाई चाहिँ बिस्तारै नियन्त्रण गर्दै गएन भने भविष्यमा तपाईँले भन्नुभयो जस्तो हरेक पार्टीभित्र यो किसिमको प्रवृत्तिहरूले मुलुकलाई फाइदा गर्दैन र राजनीति जति महँगो हुन्छ, राजनीति जति चाहिँ यसरी खर्च बढ्दै जान्छ, भ्रष्टाचार मौलाउने कुरा त्यसपछि हुनसक्छ। त्यसैले बेलैमा यो चुनाव पद्धतिमा पनि कम खर्चबाट हुन सक्ने प्रथा अथवा त्यो प्रक्रिया अथवा त्यस्तो विधि अपनाउन सक्ने अवस्थामा एउटा मात्रै पार्टी होइन, धेरैवटा पार्टी, सबै पार्टीले सोच्नुपर्ने अवस्था चाहिँ छ। नेपाली काङ्ग्रेसले यसरी चाहिँ भड्किलो तरिकाले महाधिवेशन गर्दैन।
तर जस्तो नेपाली कांग्रेस त झन् सबैभन्दा ठुलो दल होइन, स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने होला। जुन भन्नुभयो नि नेकपा एमालेको अधिवेशनमा खानाको स्टाइल, बस्ने स्टाइल, डेकोरेसनको स्टाइल, त्यो स्ट्यान्डर्ड मेन्टेन पनि होला नि त पार्टी। होइन, हामीले त्यस्तो गर्दैनौँ। हामीले के भनेका छौँ भने स्वस्थ खाना खुवाउनु पऱ्यो, स्वस्थ चाहिँ। त्यसपछि अब स्वस्थ भनेपछि त्यो भित्र परिहाल्यो। अब अर्को कुरा चाहिँ फड्किलो तड्किलो गर्ने कुरा भन्दा अब काठमाडौँमा अधिवेशन भइरहेको छ। काठमाडौँका विभिन्न होटलहरूमा चाहिँ त्यो थेक्न सक्ने खालका होटलहरूमा अब आवासको व्यवस्थापन भएको छ। खानेकुरा चाहिँ क्याटरिङहरूलाई भनेर चाहिँ व्यवस्था गरेको छ र यसमा कुनै पनि किसिमको भड्किलो किसिमले अब हुन्छ नि मन चाहिँ भव्य अनेक तरिकाले बनाउने, सारा मान्छे गाडी व्यवस्थापन गरेर वारी ल्याउने लाने, यो अब काम जरुरी नै छैन। काङ्ग्रेसले त्यो ठाने पनि छैन, हाम्रो सभापतिज्यूले भनि पनि सक्नुभयो। त्यस कारणले जुन विधि र प्रक्रिया अनुसार महाधिवेशन हाम्रो सम्पन्न हुनुपर्छ, त्यो विधि र प्रक्रियाभित्र चाहिँ एउटा चाहिँ राम्रो वातावरण बनाउने कोसिस गर्छौँ। र अघि तपाईँले भन्नुभएको जस्तो कोरोना भाइरसको महामारी अथवा जगजगीको बेलामा चाहिँ हामीले चाहिँ स्वास्थ्य मापदण्ड सम्भव भएसम्म अपनाउने कुरा हो र चाहिँ हामी जसरी भए पनि यो मापदण्डभित्र रहेर स्वास्थ्य सतर्कता अपनाउने बारेमा हामी कोसिस गर्छौँ। र अहिले मैले भने जस्तो स्वस्थ खानाको लागि हामीले कोसिस गर्छौँ। र बसोबास अहिले चाहिँ जाडोकै बेला भयो हुनाले मलाई लाग्छ यो सिजन त्यति हाम्रो लागि चाहिँ प्रतित्पादक छैन, राम्रै छ सिजन। यो अवस्थामा राम्रै होला भन्ने चाहन्छौँ। त्यसैले स्वास्थ्यकर्मीहरू चाहिँ म त्यही समितिको संयोजक पनि भएको हुनाले अब यो क्षेत्रमा केही भइहाल्यो भने हुन नदिनका लागि पनि हामीले प्रयास गर्छौँ। केही भइहाल्यो भने पनि त्यसका लागि स्वास्थ्य टोलीहरू चाहिँ हामी लिएर बसेका छौँ, तयारीमा छौँ। अब देशैभरबाट जति नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूलाई जुन उमङ्ग उत्साह, जुन एउटा फेस्टिभल जस्तै भयो नि महाधिवेशन होइन, आउनको लागि जुन रहर थियो त्यसमा चाहिँ प्रतिबन्ध लाग्ने भयो यो कोरोनाको कारणले गर्दाखेरि। प्रतिबन्ध के भन्नुभयो कि कोरोनाको कारणले गर्दाखेरि यदि पार्टीले आउनुपर्छ भने पनि नभने पनि धेरै ठुलो सङ्ख्यामा नेपाली काङ्ग्रेस नेता कार्यकर्ता शुभेच्छुकहरू चाहिँ आउनुहुन्थ्यो, मैले बुझेसम्म पनि। तर यो कोरोनाकै कारणले गर्दाखेरि चाहिँ यो नहोस् भन्ने मनसायका साथ पार्टी सभापतिज्यूले पनि हामी यो तानामाना बुनेर चाहिँ धेरै भिडभाड गर्ने पक्षमा छैनौँ भनेर उहाँले भनिसक्नुभयो। यसको अप्रत्यक्ष सन्देश भने चाहिँ तपाईँहरू कमै आउनुहोस्, सकेसम्म भिडभाड नगर्नुहोस् भन्ने पनि हो। र त्यही अनुसारले चाहिँ तयारी पनि भइरहेको हुनाले कोरोनाकै महामारीको कारणले गर्दाखेरि जति पनि इच्छा भएका चाहिँ पार्टीका नेता कार्यकर्ता शुभेच्छुक साथीहरू आउन खोज्ने हो, त्यो कुरामा चाहिँ केही हदसम्म कम नै हुन्छ। अब यो खर्चको कुरा जुन निक्लियो नि, अब स्टेज डेकोरेसनदेखि लिएर महाधिवेशनको होल बजेटको कुरा गर्दाखेरि यो पार्टीहरूलाई नि अधिवेशन गर्नको लागि खर्च कहाँबाट आउँछ भन्ने प्रश्न सबैतिर छ क्या। नेपाली कांग्रेसको चाहिँ के छ, नेकपा एमाले त हाम्रो त सदस्यहरूबाटै उठेको पैसाले गरेको हो यो भनेको छ होइन। हाम्रो चाहिँ जो महाधिवेशन प्रतिनिधिहरू भएर आउनुहुन्छ उहाँहरूले निश्चित शुल्क तिर्नुपर्छ। त्यो शुल्क तिरेर चाहिँ प्रवेश पाइन्छ। त्यो शुल्क तिरेको पैसामा अब अलिअलि पुगेन भने चाहिँ अब प्रष्ट भाषामा भन्नुपर्दा नेपाली काङ्ग्रेसका शुभेच्छुक अब साथीभाइहरूले अलिअलि मद्दत गर्नुहुन्छ, अलि नपुग पैसामा। तर धेरै जसो त्यही पैसाले भ्याउँछ। अलिकता केही नपुग पैसाहरूमा चाहिँ पार्टीभित्रका शुभचिन्तक शुभेच्छुक साथीहरूले अलिअलि सहयोग गर्नुहुन्छ। हाम्रो मलाई लाग्छ 100% एमाले भनेको छ, हामी ढाँट्न पनि जान्दैनौँ होइन। त्यसैले 100% पैसा हाम्रो त्यसले मात्रै पुग्छ जस्तो लाग्दैन। त्यो नपुगेको अवस्थामा चाहिँ हामी अरू व्यवस्थापन अलिअलि गरेर त्यसलाई थपथाप गर्छौँ। अब यो त व्यवस्थापनको कुरा भयो, बजेटको कुरा भयो। यो सँगसँगै जस्तो विधि र पद्धतिको कुरा गर्नुपर्दाखेरि अहिले अब डिजिटल प्लेटफर्म एकदमै अगाडि आइसकेको छ। अब तपाईँहरूको यो नेपाली कांग्रेसको यो भोटिङ सिस्टम जुन छ नि, त्यसमा चाहिँ इलेक्ट्रिक तर्फको किन जान सकेन? हिजो सम्माननीय प्रधानमन्त्री सभापतिज्यूले बोलाउनु भएको थियो, यो सबै समितिका संयोजकहरूलाई बोलाउनु भएको थियो तयारी के छ भन्ने सिलसिलामा। र पार्टीका हाम्रा चाहिँ त्यहाँ सचिवालयका साथीहरूले पनि आफ्नो चाहिँ प्रेजेन्टेसन त्यहाँ आफ्नो राख्नु भएको थियो। त्यो अनुसार चाहिँ यो डिजिटल सिस्टममा जाने बारेमा पनि होइन, त्यो चाहिँ त्यो विषयमा पनि छलफल भइरहेको छ। दुवै सिस्टमको बारेमा छलफल भएको छ र चाहिँ डिजिटल सिस्टममा जान पनि उपयुक्त हुन्छ है, त्यो विधि चाहिँ विश्वसनीय आधारको देखियो भने।
भनेर हामीले पनि सुझाव दिएका छौँ। मलाई लाग्छ त्यसमा पनि ट्राई गरिरहेको छ। अहिले चाहिँ ट्राई गरिरहेको, नत्र भने त लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस प्रविधिमा एकदमै पछाडि पर्यो, जबकि मतपत्र हातमा लिइसकेपछि झन्डै 1 घन्टा जस्तो चाहिँ मतदान गर्नै लाग्ने भयो भनेर चाहिँ एकदमै नेगेटिभ आलोचना भइरहेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ के भइरहेछ? त्यही हिजोको त्यहाँ छलफल भएअनुसार चाहिँ हाम्रो निर्वाचन समितिले पनि यो कुरालाई ब्रिफिङ गरेको थियो होइन, पार्टी सचिवालयले पनि ब्रिफिङ गरेको थियो, हामीहरू विषय पनि यो विषयमा छलफल भएको थियो। यसलाई चाहिँ अलिकता अत्याधुनिक पहिला एकचोटि हामीलाई समस्या के हो भने संसदीय दलको चुनाव हुने भयो, मेसिनबाट सुरु गरेको दोस्रो हुने बित्तिकै बिग्रियो, त्यो खराब इम्प्रेसन पऱ्यो क्या। तर अब त्यसरी इम्प्रेसन त्यो बेला गलत भयो त, विधि हो। अब त्यसलाई अब फेरि त्यसलाई सुधार जान सक्ने छ भने किन नगर्ने भन्ने किसिमले चाहिँ त्यो सम्बन्धित कम्पनीका मान्छेहरूसँग कुरा नै भइरहेको छ। भनेपछि इलेक्ट्रिक सिस्टमबाट मतदान पनि हुन सक्छ, भएन भने घन्टौँ लाइन बस्नु पर्छ। अब त्यो नभयो भने त यो टाइम लाग्छ। सकेसम्म त्यो टाइम लिनु नपर्ने गरी हामीले अझ यो पनि भनेका छौँ, पदाधिकारीहरूको हकमा अब मत हालिने हातैले होइन, अब सदस्यहरूको हकमा चाहिँ मात्रै भए पनि मेसिनरी सिस्टमबाट चाहिँ भोटिङमा जाने कुरा चाहिँ उत्तम हुनसक्छ भनेर हामीले भनेका छौँ। यो सँगसँगै अब तपाईँको उम्मेदवारी अब एकदमै नजिकै गरेको 14औं महाधिवेशनमा सहमहामन्त्रीमा होइन, अब यो सँगसँगै अब नेपाली कङ्ग्रेसका युवा नेताहरूको आकाङ्क्षा अब धेरै हुन्छ, स्वाभाविक पनि हो एक हिसाबले गर्दाखेरि महामन्त्रीमा अनि त्यसै गरी चाहिँ सभापति उपसभापतिमा धेरै देखिन्छ। तपाईँको चाहिँ किन सहमहामन्त्रीमा? कुरा के छ भने हुन त म पनि 4 कार्यकाल पार्टी सभापति भएँ, जिल्ला सभापति भएँ 20 वर्ष। म 20-21 वर्ष अगाडि राज्य मन्त्री भएको मान्छे हो। म योभन्दा अगाडि मन्त्री पनि भएकै हो, केन्द्रीय सदस्य पनि मैले राम्रै मतले चुनाव जितेकै हो। तर अब कुरा के छ भने मभन्दा सिनियरको हिसाबले केही साथी पनि हुनुहुन्छ। अब यो सिनियर मात्रै सबै कुरा पनि होइन, जुनियर मात्रै सबै कुरा पनि होइन होइन, अब मभन्दा जुनियर पनि हुनु होला। अब कामको हिसाबले म देशभरि काम गरेर हिँडेको मान्छे हुँ। अब यो सबैले स्वीकारेको विषय हो, सबैको साथ सहयोग पनि मलाई प्राप्त छ। र मलाई भन्नुहुन्छ भने त मैले चाहिँ म यो विषय केही नबोलेरै बसिरहेको मान्छे हुँ। देशभरिबाट साथीभाइहरूको फोन आउँछ, घरमा आउने एजेन्ट सोध्नुहुन्छ, टेलिफोनको कुराकानी हुन्छ। र मैले चाहिँ सहमहामन्त्रीको बारेमा मैले लामो समय आफूलाई दिमाग लगाएँ। म अहिलेको अवस्थामा चाहिँ सहमहामन्त्री भएर जाँदाखेरि नै उचित हुन्छ भन्ने मलाई लाग्यो। र त्यसपछि महामन्त्रीमा हाम्रै साथीहरू बिचमा 3-4 जना अब अलिक हलाखलामा हुनुहुन्छ। अब म महामन्त्री दिने अवस्थामा मैले पनि काम गर्न सक्ने मान्छे हुँ, त्यो हैसियत बनाएको मान्छे पनि हुँ। अब मलाई पत्याएको अवस्था पनि छ जस्तो लाग्छ। तर चाहिँ अब हामीले पनि मिलाएर जानुपर्छ। मैले नै अहिले सहमहामन्त्री भन्दाखेरि वा मैले महामन्त्री भनौँला वा उपसभापति भनौँला वा केही भनौँला, तर त्यो टिमको लिडर लगायत अन्तिममा निर्णयमा बसेर निर्णय गर्नुपर्ने हुन्छ। आफू खुसी गर्ने कुरा भएन। अब मलाई भन्नुहुन्छ भने म शेरबहादुर देउवा आदरणीय सभापतिज्यूलाई एक टर्म सभापति जसरी गर्नुपर्छ भन्ने लाइनमा लागेर हिँडे मान्छे र चाहिँ उहाँलाई अब मैले अप्ठ्यारो पर्ने गरी उहाँले चाहिँ भने नमान्ने गरी म अगाडि बढ्न पनि म चाहन्न। र म मात्रै होइन, कुनै पनि नेताहरूले त्यसरी बढेर त्यहाँ सम्भव पनि छैन। त्यस कारणले बरु चाहिँ के भने सहमहामन्त्रीबाटै काम गरौँ, पदाधिकारीको हैसियतले अब चाहिँ सुरु गरौँ। त्यसपछि अझ काम गर्ने टाइम धेरै रहन्छ, काम गरौँ, हिँडौँ, अब उमेर अझै धेरै छ भन्ने किसिमले चाहिँ मैले यो सोचेको। होइन, अवसर त छोड्नु हुँदैन, अब भोलि के हुन्छ भन्ने पनि हुन्छ नि त। त्यो पनि हो, अवसर छोड्नु हुँदैन भन्ने कुरा पनि हो होइन। तर चाहिँ के छ भनेदेखि अवसरको नाउँमा मैले अहिले भने नि टिमभित्रै असजिलो पार्ने गरी धेरै महत्त्वाकाङ्क्षी हुन थाल्यो अथवा टिमलाई असर गर्न थाल्यो भने त्यतिखेर चाहिँ टिमको प्रमुख कमजोर भयो भने त फेरि सबै कमजोर हुन्छ। त्यो कुरा नि हिसाब गर्नुपर्ने हुन्छ सबैले भन्ने लाग्छ। हिसाब किताबमा सहमहामन्त्रीमा उम्मेदवार म अहिलेको अवस्थामा मेरो त्यही। अब यहाँले भनिहाल्नुभयो सभापति यसपटक जसरी पनि शेरबहादुर देउवालाई फेरि पनि बनाउनुपर्छ भनेर, र अहिले अब लामो समयदेखि साथ दिँदै आउनुभएका जो हुनुहुन्छ विमलेन्द्र निधि, जो चाहिँ शेरबहादुर देउवाको उत्तराधिकारी पनि भन्ने गरिन्थ्यो कुनै समय, र उहाँ बाधक बन्नुहुन्छ जस्तो लाग्दैन? यस्तो नि, राजनीतिमा
मात्रै होइन सबै ठाउँमा आफ्ना बालबालिका हुर्किएपछि त अंश खोज्ने ठाउँ खोज्ने होइन अब त्यो स्वाभाविक कुरा हो। अब उहाँ चाहिँ उषावती भइसक्नुभयो, शेरबहादुर दाइले नै उषावती मन्दिर गर्नुभएकै हो। अब उहाँ चाहिँ के उषावती भएर बस्नु पऱ्यो कि स्वाभाविक जानु पऱ्यो। अब म लड्छु भन्नु उहाँको राइटको कुरा हो होइन। अप्ठ्यारो सप्ठ्यारो पर्ने कुरा के हुन्छ भनेदेखि यस्तै हुँदो रहेछ, एउटा छोड्छ अर्कोले साथ दिन्छ, अर्कोले छोड्यो अर्कोले साथ दिन्छ, फेरि कहाँ ठाउँ पाऊँ भनेर अर्को बसिरहेको हुन्छ। तपाईँलाई थाहा छैन अहिले पनि सिटौलाजी त्यहाँ पुग्ने हो कि भनेर चाहिँ उहाँ चाहिँ टक्क मिलाएर बसिरहनु भएको छ। त्यसपछि आएर अरू अहिले नै भन्नुहोस् तपाईँ संस्थापन इतर समूहमा जति पनि नेता हुनुहुन्छ 4 जना त ज्यान गए नछोड्ने सभापति उम्मेदवार हुन्छ होइन र। 4 जना ज्यान गए छोड्नुहुन्न। उहाँहरू अन्तिमसम्म चाहिँ मिल्दै मिल्नुहुन्न, कम्तीमा 2 जना त पक्कै हुनुहुन्छ होइन। त्यसपछि आएर त्यहाँ मानिलिनुहोस् रामचन्द्र दाईको नेतृत्वमा भयो भने त अरू नेताहरू पनि बस्लान्। रामचन्द्र दाई बाहेक अब रामचन्द्र दाई बाहेक अरू चाहिँ सभापति उम्मेदवार बन्नुभयो भने उहाँहरूको नेतृत्वमा रामचन्द्र दाई त बस्ने कुरा आएन। त्यही पनि अरू सिनियर नेताहरू पनि बस्दैनन्। त्यसपछि आएर फेरि सहिलो ठाउँ त्यही हो शेरबहादुर दाईका, यहाँ आउनु सहिलो हो। अब यहाँ चाहिँ जे भए पनि तपाईँले भन्नुभएको थियो विमल दाईको कुरा अलिकता छ होइन। अब विमल दाईले कति असर गर्नुहुन्छ के गर्नुहुन्छ भोलि भविष्यले बताउँदा अलिअलि देखिँदै पनि आएको छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर एउटा क्षतिलाई त्यो क्षतिपूर्ति गर्न चाहिँ अर्को ठाउँबाट चाहिँ व्यवस्थापन गर्ने चलन पनि हुन्छ नि। त्यस कारणले त्यो व्यवस्थापनको लागि मान्छे तयार भएर बसिरहेछन्। त्यसैले काहीँबाट क्षति हुन्छ काहीँबाट प्लस पोइन्ट हुन्छ। तर समग्रमा भन्नुपर्दा शेरबहादुर देउवाज्यूलाई यो पटक चुनाव जित्नका लागि अहिलेसम्म तलबाट आएको रिजल्टको सबै खाले रिजल्टलाई हेर्दाखेरि उहाँलाई अहिले अप्ठ्यारो छैन। अहिलेको लागि प्लस पोइन्ट सिटौलाजी तपाईँहरूको सिटौलाजीको मात्रै कुरा होइन, तपाईँलाई अचम्म नलागोस् अहिले सभापतिका उम्मेदवार भन्ने नेताहरू मध्येमा उहाँहरू सबै त सभापति हुन पाउनुहुन्न, 4 जना उठेर सम्भव त छैन। त्यही मध्येमा शेरबहादुर दाईको समूहमा आएर चुनाव लड्ने सम्भावना हुन्छ। त्यो पनि छ अझै। अब यो सँगसँगै जस्तो सिटौला समूह या अर्थात् विपक्षी एक भए तर यता देउबा समूह एक भयो भने के हुन्छ त फेरि? सम्भवै छैन भने सम्भवै छैन, सम्भवै छैन। त्यो मैले भने होइन, उहाँहरूले भनिरहनु भएको छ। कसरी अहिले सुन्नुहोस् अहिले चुनावै जित्ने कुरामा चाहिँ अलिक टाइट होला, तर जति रिजल्ट आइरहेछ नि यो रिजल्टले नै शेरबहादुर दाईलाई अनुकूल बनाइसकेको छ। यसलाई भत्काउन पर्ने हुन्छ, भत्काउन पनि टाइम लाग्ला। अब त्यो उहाँहरू एक ठिक्का भएर एउटै मात्रै उम्मेदवार दिनुभयो भने चुनौती चाहिँ कडा हुन्छ, तर चाहिँ उहाँलाई जित्नलाई गाह्रो त पर्दैन। तर त्यो एक हुने सम्भावना कसरी सम्भावनै छैन? यो राजनीतिमा त तुरुन्तै जे पनि हुन्छ भनेर भन्दैछु म, त्यो सम्भावना छैन। सम्भावना बरु के छ भन्दाखेरि उहाँहरू फुटेर लड्ने बेलाको अवस्थामा मैले फेरि दोहोऱ्याउन चाहेँ। त्यहाँ कुरा नमिलेपछि उहाँहरू मध्येमा एकजना कोही फेरि यता आएर उपसभापतिको उम्मेदवार हुन सक्ने सम्भावना। त्यसै गरी नै सेटिङ मिलाइँदैछ। अब त्यो पनि सम्भावना छ। सेटिङ मिल्ने र मिलाउने कुरा भयो। अब यो सँगसँगै छ नि जस्तो शेरबहादुर देउबाको नेतृत्वमा अहिले नेपाली कङ्ग्रेस छ र शेरबहादुर देउबाको नेतृत्वप्रति असन्तुष्टि सर्वाधिक रूपमा देखियो यो अहिलेको यो महाधिवेशनकै माहौलमा सेरोफेरोमा। फेरि पनि उहाँकै नेतृत्व किन भन्ने प्रश्न छ के? होइन, असन्तुष्टि कहाँ देखियो भने शेरबहादुर देउबाको असन्तुष्टि चाहिँ के हो भने निश्चित अब समूह लाएर हल्लाखल्ला गर्ने एउटा कुरा हो, अनि चुनाव चाहिँ भट्टाभट शेरबहादुर देउबाको समूहको मान्छेलाई घोडाल्ने, अनि असन्तुष्टि कहाँ हो? एउटा कुरा के हो भने अभिभावक भएपछि सबै टार्ने बुझाउने गर्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ, राम्रा नराम्रो सबै खराब असल कामका। त्यस कारणले नेतृत्वमा रहेको मान्छेलाई त्यस्तो भन्ने कुरा जहाँ पनि हुन्छ। जतिसुकै राम्रो काम गर्दाखेरि पनि केही न केही अप्ठ्यारोहरू आउँछ। त्यसमा पनि उहाँले पनि भयङ्करै राम्रो काम त गर्न सक्ने वातावरण त बनाए पनि छैन। खालि यो गान्जाङ गुन्जाङलाई मिलाएको छ बसिया छ त्यो स्थिति छ। त्यस कारणले गर्दा हामीले के हेर्नु पर्यो भने कुरा के प्रचार भइरहेछ भन्ने भन्दा पनि चुनाव चाहिँ शेरबहादुर देउबाको मान्छेलाई झ्याप घोडालाई चुनाव जिताइरहने, त्यो टिमको मान्छेले चुनाव जितिरहने। अहिले तराईतिर हेर्नुहोस् त, मधेसमा हेर्नुहोस् 12 जिल्लामा 4वटा क्षेत्र क्षेत्रीय सभापति शेरबहादुर देउबाको छ। सप्तरी हेर्नुहोस् 4 मध्ये 3 शेरबहादुर देउबाको पक्षमा छ। त्यहाँ हेर्नुहोस् पर्सामा अब शेरबहादुर अहिले मधेस सबभन्दा बढी भोट देखिएको ठाउँ जहाँ 8वटा जिल्ला 4-4वटा क्षेत्र छ होइन र। त्यत्रो ठुलो ठाउँमा अब शेरबहादुर देउबामय छ त मधेस। त्यस कारणले यदि उहाँले नराम्रो काम मात्रै गरिरहेको भए
असन्तुष्ट मात्रै भए त्यो भोटगाँडा आउँछ। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने काङ्ग्रेस भएर असन्तुष्ट हुनेहरूलाई केही कमी कमजोरी भएका कुरालाई शेरबहादुर देउवाज्यूले सच्याउनुपर्छ। अभिभावक हैसियतले सबैलाई मिलाएर लिएर सम्भव भए कोसिस गर्ने हो, नभए यो चाहिँ के भन्छ हाम्रो चाहिँ लोकतान्त्रिक प्रक्रिया छँदैछ होइन। र शेरबहादुर देउवाई भएको कारणले पार्टीको केन्द्र पार्लियामेन्टमा त्यत्रो सानो सिट सङ्ख्या हुँदाखेरि प्रधानमन्त्री हुने मौका पाए। अरू नेता चाहिँ संसदीय दलको नेता भए भए सभापति भए त्यो स्थिति लिन सक्दैनथे। उहाँसँग त्यो क्षमता छ। पहिला पनि 6वटा पार्टीलाई मिलाएर उहाँले सरकार चलाउनु भएको, 6वटा पार्टीलाई मिलाएर। आफ्नै पार्टीको 2/3 नजिक बहुमत चलाउन सक्दैन केपी ओली। उनीहरू 6वटा पार्टीले लिएर चाहिँ शेरबहादुर देउवाले सरकार चलायो पहिला। र अहिले पनि सुतिरहेको चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनुहोस् कि बनिदिनुहोस् भनेर मधेसका दलहरू त्यसपछि आएर चाहिँ माओवादीहरू माधव नेपालसँग गए नि त। यदि शेरबहादुर देउवाको ठाउँमा अरू नेता भए भए त्यो जाने स्थिति बन्दैन थियो। हेर्नुहोस् शेरबहादुर देउवासँग एउटा कम्प्रोमाइजिङ पर्सनालिटी त्यो भएको मान्छे, लचिलो हुन पनि सक्ने, मिलाउन पनि सक्ने, दह्रो हुन पनि सक्ने, सबैलाई मिलाएर सबैको अस्तित्वलाई स्वीकार्ने मान्छे हो। त्यो स्वीकार्ने मान्छेलाई अरूले पनि स्वीकार्छन्। त्यसैले काङ्ग्रेस पार्टी चुनावी मैदानबाट हार्दा पनि सरकार बनाउने कुरामा शेरबहादुर देउवाको व्यक्तित्वले उहाँलाई चाहिँ फेरि प्रधानमन्त्री बनाउने स्थिति आयो। शेरबहादुर देउवा प्रधानमन्त्री मात्रै बन्नु भएन, काङ्ग्रेसका धेरै नेताहरूले चाहिँ मन्त्री हुने मौका पाए, मुख्यमन्त्री हुने मौका पाए, प्रदेशका मन्त्री हुने मौका पाए, सङ्घका मन्त्री हुने मौका पाए, राजनीतिक नियुक्तिहरू पाए, अरू चिज पाए। त्यो पाए मात्रै होइन कि केपी ओलीजीको अधिनायकवादी शैली जुन चरम बिन्दुमा पुगिसकेको थियो, भ्रष्टाचारजन्य क्रियाकलाप जुन ढङ्गले अगाडि बढेको थियो, त्यसलाई चाहिँ ब्रेक लाउने काममा त यो सरकार बनेपछि भएको हो। त्यसकारणले यो काम पनि शेरबहादुर देउवाको नेतृत्वमा भयो। सायद शेरबहादुर देउवाको सट्टामा अरू सभापति भएको भए यो चिज सम्भव थिएन, त्यो विषयले चिज थिएन। त्यसकारणले उहाँको बुद्धिमत्तापूर्ण तरिकाले अब पार्टी चाहिँ फुटायो शेरबहादुरले वा यहाँ उहाँ भन्दा मलाई भन्नुहुन्छ सिधा कुरा, सकिए अर्काको पार्टी कहिले फुटाइदिँदैन, सकिए अर्कालाई कमजोर मारेर आफू बलियो हुने हो। र शेरबहादुर देउवाले सटक्क लाएर मिलाएर माधव नेपालको अस्तित्वलाई पनि स्वीकार दिएछ, प्रचण्डको अस्तित्वलाई पनि स्वीकार दिएछ, उपेन्द्र यादवजीको अस्तित्वलाई पनि स्वीकार दिएछ, अर्को महन्त ठाकुरजीको अस्तित्वलाई पनि स्वीकार दिएछ। त्यो त अरू पार्टीको अस्तित्वलाई स्वीकार दिनुभयो, तर आफ्नो पार्टीमा आफ्नो भन्दैछु त सडकमा भएकोमालाई सदनमा सरकारमा पुर्याइदिएछ। उहाँको त्यो चातुर्यपूर्ण चाहिँ के भन्छ काम गर्ने शैली नभएको भए सुतेको मान्छेलाई गएर चाहिँ प्रधानमन्त्री बन्नु कहाँ आउँछ। त्यो वातावरण मिलाउन सक्ने मान्छे उहाँै भएर भएको। तपाईँले त्यही त अब यो सबै कुराहरू गरिरहँदाखेरि देशै शेरबहादुर देउवामय भएको छ भनिरहँदाखेरि शेरबहादुर देउवाकै आलोचनामा किन तपाईँको पार्टीको सिनियर नेताहरू खनिनु भएको छ त? शेरबहादुर देउवाको विकल्प अब हामीले खोज्नुपर्छ भनेर। त्यो त चुनाव आइरहेछ, चुनाव आएको बेला शेरबहादुर देउवा भयङ्करै राम्रो भएर भन्नेहरूले त आफै दरखास्त हाल्नै भएन। शेरबहादुर देउवाले गलत काम गर्यो, सभापतिले राम्रो काम गरेन, त्यस कारणले म उम्मेदवार हुनु पऱ्यो भनेर हिँडेन हो। अहिले सबभन्दा ठुलो हेर्नुहोस्, सबैभन्दा बढी गाली गर्ने को त उहाँलाई? प्रकाश मान राई, रामचन्द्र दाई अझ बढी, त्यसपछि आएर चाहिँ शेखर डाक्टर साहब होइन, अनि गगन थापा। गगन थापा त बिचरा अब उहाँले चाहिँ यो प्रवक्ता खोज्नु भएको थियो, त्यो नपाएपछि उहाँ बेसी गाली गर्न थाल्नुभयो। त्यसपछि फेरि गगन थापाजी कतिखेर कसको टिममा हुनुहुन्छ त्यो ठेगान पनि छैन। अब उहाँ चाहिँ शेरबहादुर देउवालाई मात्रै होइन कि सबै नेताहरूलाई गाली गरेर चाहिँ मिडियामा छाउने मान्छे हो। अब मिडियालाई पनि अब स्वाभाविक कुरा हो, नेगेटिभ न्युज बढी चाहिन्छ। उहाँ चाहिँ त्यो गाली गरेरै नेता बन्न कोसिस गर्ने मान्छे हो। गाली गरिरहनु भएको छ, उहाँले गाली गर्ने कुरामा त्यसलाई अस्वाभाविक मान्नुपर्ने काम पनि छैन। तर चाहिँ के भने रिजल्ट दिने गरी कसले काम गरिरहेछ त भने अहिले मैले फेरि थप्न चाहेँ तपाईँको भनाइमा कि जसले बढी गाली गरिरहनु भएको छ उहाँलाई अपदस्थ गरेर आफू पदमा जान खोज्ने गाली गरे। साधारण मान्छेले त अलिअलि फाटाफुटा सरकारमा रहेको मान्छे, प्रधानमन्त्री भएको मान्छे, पार्टी सभापति भएको मान्छे, यत्रो एउटा परिवार मिलाउन सकिँदैन होइन र? अब यत्रो देशको कुरा हो, पार्टीको कुरा हो,
अब जो पावरमा हुनुहुन्छ उसको विरोध अलिअलि भइहाल्छ यो ठुलो भयो। अब यो विरोधका कुराहरू किन भयो भन्ने कुरा त एकातिर छँदैछ, अर्कोतिर चाहिँ जस्तो नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, यो पार्टीभित्र चाहिँ यति धेरै विचलन छ कि न अनुशासन छ, न चाहिँ एउटा कसैको अधिकारको चाहिँ सम्मान हुन्छ लगायत। अब केही भनौँ न चुनाव आयो केही भयो भने चाहिँ कुटाकुट मारामार पैसाको खोलो बगाउने एकातिर, अर्कोतिर चाहिँ चुनावै नगराउने आफै चाहिँ बढी हावी हुने, यो प्रक्रिया यो चाहिँ कहिले अन्त्य हुन्छ भन्ने प्रश्न छ क्या नेपाली कङ्ग्रेसलाई। म तपाईँलाई सिधा कुरा भन्ने हो भने अहिले हामीले यो विषयमा व्याख्या पनि गरिसक्यौँ। यो सबै पार्टीभित्र यो धेरै छ, हाम्रो पार्टीमा अन्त अरूको भन्दा कम छ होइन, तर त्यही कम पनि खराब काम हो। यसलाई न्यूनीकरण गर्दै जाने विषयमा चुनावी प्रक्रिया नै अब यो चाहिँ यो खर्चिलो नहुने गरी कसरी गर्न सकिन्छ भन्ने विषयमा एउटा राष्ट्रिय बहस हुन जरुरी छ। सबै दलहरूको बिचमा यसलाई चाहिँ सहमति गरेर कार्यान्वयन गर्न जरुरी छ। अब बिस्तारै यो अलिअलि गाली गलोज गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस्, चुनावमा मैले अघि भनिसकेँ नि, अर्कोलाई गाली नगर्ने आफूकै त्यहाँ आफू राम्रो भन्ने त्यो यसलाई धेरै त्यसलाई चाहिँ महत्त्व दिनुपर्ने कुरा पनि छैन। तर खर्चिलो र भड्किलो जुन तरिका अहिले भइरहेछ त्यो विषयमा चाहिँ अलिक गम्भीर हुन जरुरी छ अहिले पनि। र नेपाली कङ्ग्रेसमा गुटबन्दी हट्छ कि हट्दैन? मलाई सोध्नुहुन्छ भने कम्युनिस्ट पार्टीमा त गुटबन्दी छ, लोकतन्त्रवादी पार्टीमा गुट हुँदैन, गुट भइहाल्छ। तर त्यो गुट चाहिँ स्वस्थ हुनु पर्यो। अब चाहिँ त्यो गुटले चाहिँ अब नकारात्मक असर हुने गरी अगाडि बढ्नु भएन। कुरा मिल्नेहरूको बिचमा र यो चाहिँ त्यो हिस्सा अलिकता बाँडफाँड हुने ठाउँमा मान्छे छिरिहाल्छ। त्यो छिर्ने विचार मिल्ने भन्छौँ हामी, विचार मिल्ने मात्रै होइन कि स्वार्थ मिल्ने पनि भयो। अलि त्यो स्वार्थ नमिल्ने विचार नमिल्नेसम्म गुट चाहिँ राम्रै हुन्थ्यो। स्वार्थको कुरा बढी त्यहाँ झाँगिन थाले हुनाले यो त्यति भविष्यलाई अहिले राम्रो चाहिँ गर्दैन। तर गुट भन्ने कुरा लोकतान्त्रिक पार्टीमा पूर्ण रूपमा हट्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब नेपाली कङ्ग्रेसको यो जुन अधिवेशनको सङ्घारमा आइपुग्दाखेरि कति धेरै कुराहरू बाहिरिएको छ। कङ्ग्रेस पार्टीभित्र भएका जति विचलनहरू, जति चाहिँ तितो भनौँ न सबैको मुखबाट सुनिन्छ नि सबै कुराहरू, भनेपछि यो महाधिवेशनले चाहिँ पूर्ण रूपमा चाहिँ सबै हटाउन सक्छ? सुन्नुहोस्, यो तितो कुरा चाहिँ के हो भने नि, अघि हामी सुरुमा नै एउटा कुरा भन्यौँ, गरिसक्यो हारे सब गलत हो, पैसा खर्च गरेर मलाई हरायो, धाँधली गरेर हरायो, यसो गरेर हरायो, जिते म अब जिते भन्छ। र जित्ने र यो विचार नै हार्ने र जित्नेको बिचमा आउने कुरा हो होइन। हार्ने एउटा कुरा भन्छ, जित्ने एउटा कुरा भन्छ। तर जेसुकै भए तापनि पार्टीको यो आन्तरिक लोकतान्त्रिक अभ्यास हो, पार्टीको विधानअनुसार हो र यसबाट हामीले चाहिँ तुष्टिहरू पालेर बस्न उचित हुँदैन। र यो अधिवेशन सकिने बित्तिकै अब स्थानीय निर्वाचनहरू सुरु हुन्छ र यसलाई बिर्सिएर, यसलाई यही भिरुटी मण्डलमा बिर्सिएर, यहीँ सभास्थलमा बिर्सिएर चाहिँ अब यहाँ जाँदाखेरि लामो समयसम्म अधिवेशन नभएर बसेको काङ्ग्रेस राष्ट्रव्यापी एउटा माहौल बन्यो, अधिवेशन भयो। अब विशेष परिस्थितिमा पनि भव्यताका साथ सम्पन्न हुँदैछ। यो खुसियालीका साथ लामो समयसम्म कम्युनिस्टले 2/3 नजिकको सरकार चलाएर देश अस्तव्यस्त बनाएको छ। लाखौँ लाख एमालेलाई भोट हालेका वा नेकपालाई त्यतिखेर भोट हालेका मान्छेहरू काङ्ग्रेसलाई भोट हाल्न लालयित भएर बसेका छन्। तर काङ्ग्रेस पनि अलिकता सुध्रिएर आओस् भन्ने नेपाली जनताको ती भोटर्सहरूको चाहना छ। त्यसकारणले गर्दा काङ्ग्रेस अब अलि परिमार्जित भएर विगतका दिनमा भएका कमी कमजोरलाई सच्याएर र अहिले चाहिँ चुनावमा भएका विभिन्न खाले तिक्ततालाई बिर्सिएर अब यो अधिवेशन सम्पन्न भएपछि गाउँमा काङ्ग्रेसले चुनाव जित्नको लागि आफ्नो क्षेत्रबाट लाग्नुपर्छ। सभापतिजीको निर्देशन त्यही छ। हामी त्यसरी लागेको अवस्थामा हामी स्थानीय चुनावदेखि लिएर तिनै तहको चुनाव काङ्ग्रेसलाई जित्नलाई अहिले चाहिँ सजिलो छ। त्यही त, अब तपाईँले कङ्ग्रेसलाई चुनाव जित्न सजिलो छ भनिरहँदाखेरि नि गठबन्धनको सरकार छ, गठबन्धन के अन्तिमसम्म रहिरहन्छ चुनावमा? सुन्नुहोस्, गठबन्धन चाहिँ अब यो जब यो स्थानीय निर्वाचन सुरु हुन्छ यो गठबन्धन रहँदैन। यो गठबन्धन एउटा चाहिँ बेग्लै उद्देश्यको लागि भएको हो, सरकार निर्माणको लागि र कार्यविभाजनको लागि भएको हो। र यो सरकार निर्माणको प्रक्रिया र यो सरकारले गर्ने महत्त्वपूर्ण निर्णयहरू होइन। अब यो चाहिँ अहिले यो चाहिँ चुनावसम्मको कुरा नै भनौँ न, यो चाहिँ त्यहाँसम्मको कुरामा जाने हो र माघसम्म यो रहन्छ, सरकार रहन्छ। माघसम्म चाहिँ यो गठबन्धनको चाहिँ विचारधाराले काम गर्छ। अब त्यसपछि स्थानीय निर्वाचन आएपछि काङ्ग्रेस सिङ्गल ह्यान्ड चुनाव लड्छ। जनताले अहिले काङ्ग्रेसलाई त्यही भनेको छ, स्थिति त्यही हो।
काङ्ग्रेस कोहीसँग पनि समझौता गरेर चुनाव लड्दैन। तर गठबन्धन दलका नेतृत्वले त यो हाम्रो गठबन्धन चुनावसम्मै रहन्छ अन्तिमसम्म भन्छ। भने काङ्ग्रेस कमजोर भयो भने त्यही भन्थ्यो होला। यो त आवश्यकताको कुरा हो। अब अहिले बिचरा माओवादीलाई चुनावमा एक्लै जानु पर्यो भने के हालत हुन्छ, माधव नेपालजीलाई के हालत छ। त्यसकारण उहाँहरू त अन्तिमसम्म चाहिँ हामीसँगै जानु त भनिरहनु भएको छ नि, त्यो त उहाँले भन्ने स्वाभाविक कुरा हो। तर हामीले हिजो चाहिँ हामीलाई आवश्यकता परेर हामी गए पनि होइन, प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेर काङ्ग्रेसले नेतृत्व गरिदिए हो केपी ओलीजीको ज्यादतीका विरुद्धमा, होइन भने हामीले पुरा समय चाहिँ हामी प्रतिपक्षमा बस्ने भएरै बसेका हौँ। र अहिले नेपाली जनताले फेरि एकचोटि काङ्ग्रेसले यो बहुमत सरकार बनाउनुपर्छ, हामी भोट हाल्छौँ, काङ्ग्रेस केही यस्तोमा सुध्रेर आओस् भन्ने किसिमले विरोधी पार्टीका कार्यकर्ता नेताहरू त्यसरी बसिरहेको बेलामा अब हामी अहिले चाहिँ हामी आफै सिङ्गल ह्यान्ड चुनाव लडेर जित्न सक्ने अवस्थामा हामी किन चाहिँ अरूसँग मिलेर चुनावमा जाने, त्यो हाम्रो जरुरी छैन। अब अर्ली इलेक्सनको कुरा पनि छ, अर्ली इलेक्सन हुनसक्छ। अब अर्ली इलेक्सनको कुरा केपी ओलीजी अर्ली इलेक्सन भनिरहनु भएको छ होइन। अब माधव नेपालजी र चाहिँ प्रचण्डजीहरू अहिले सम्भव छैन भनिरहनु भएको छ र यसमा नेपाली काङ्ग्रेसले अर्ली इलेक्सन गर्ने पक्षमा भनेर हामी कुनै हतारिया पनि छैनौँ। अब परिस्थिति भोलि पार्लियामेन्ट चल्न नदिने भनेर चाहिँ केपी ओलीजी फेरि कसेर बस्नु भएको छ होइन। र अर्ली इलेक्सनको बारेमा परिस्थितिजन्य एउटा उपज अथवा त्यसको निर्णय आउला, होइन भने काङ्ग्रेस चाहिँ सामान्यतया अब पुरा समय सरकार विधिवत रूपमा सञ्चालन गरेर स्थानीय निकायको चुनाव जाने पक्षमा छ। ठिक छ। अब पार्लियामेन्ट चल्न नदिने भनेर नेकपा एमाले भनेको छ र अब बस्ने जुन पार्लियामेन्टको मिटिङ छ जहाँ चाहिँ यो न्यायालयको विवाद छ नि, प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाउने कुरामा चाहिँ धेरै बृहत छलफल भइरहेछ भन्ने हल्ला पनि छ, हुन चाहिँ के हो खास? अब यो विषयमा मैले बुझेसम्म हाम्रो पार्टीले यो गर्ने भएर कुनै धारणा बनाएको छैन। यो काङ्ग्रेसले व्यक्तिगत रूपमा कोही पार्टीका सांसद नेताहरूले केही कुरा बोल्नुभयो होला होइन। हामी शक्तिको पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने, सेपरेसन अफ पावरमा विश्वास गर्ने भएको हुनाले एउटा सरकारको एउटा अङ्गलाई अर्कोले गलत तरिकाले हस्तक्षेप गर्न हुँदैन भन्ने पक्षमै हामीले मान्यता बोकेको पार्टी हो। त्यस अर्थमा यो चाहिँ प्रधान न्यायाधीशको जुन र चाहिँ बारको जुन लफडा भइरहेछ यो उहाँहरूको आन्तरिक रूपमा उहाँले मिलाउनुपर्छ भन्ने हाम्रो धारणा हो। र अब मिल्दै मिलेन भनेदेखि त्यसपछि के गरेर चाहिँ मिलाउन सक्ने अवस्था आउँछ, त्यो उपयुक्त बेला आएपछि अब काङ्ग्रेस पार्टीले सरकारको नेतृत्व पनि गरेको छ, त्यस कारण त्यो बेलामा चाहिँ हल हुन्छ। अहिले चाहिँ यसै गर्ने भनेर काङ्ग्रेसले कुनै धारणा बनाएर बसेको अवस्था छैन र काङ्ग्रेसले सम्भव भएसम्म प्रधान न्यायाधीशजी र बारको बिचमा र सहमति भएर र निष्कर्षमा आओस्, त्यसमा चाहिँ सरकारको अर्को अङ्गको हस्तक्षेप राम्रो हुँदैन भन्ने लाइनमै छ। अब यो महाधिवेशनतर्फ फेरि फर्कौँ होइन। जस्तो महाधिवेशनमा तपाईँले भनिसक्नु भएको छ शेरबहादुर देउबा मात्रै नेपाली कङ्ग्रेसको एक मात्र चाहिँ नेता सभापति अब फेरि पनि बनाउनुपर्छ भनेर, यो सँगसँगै जस्तो सभापति एकजना भन्ने भावनाले एकजना सभापति फेरि पनि उहाँलाई नै भनेको र यो सँगसँगै अब पुस्ता हस्तान्तरणको कुराले खुबै चर्चा पाइरहेको छ नि, यसमा चाहिँ तपाईँहरूको कुनै त्यस्तो माग छैन? सुन्नुहोस्, राजनीति यो पदको कुरा यो शक्ति नै हो होइन। पुस्ता हस्तान्तरण होइन, हस्तान्तरण भन्ने चिज चाहिँ यो राजनीतिमा अधिकार मागेर पाइने चिज भन्ने मलाई लाग्दैन। हामी त्यो सानैदेखि विद्यार्थी आन्दोलन हुँदै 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 अहिलेसम्म 36को आन्दोलन, 46को आन्दोलन, 62-63को आन्दोलन जम्मै लडाइँ लडेर चाहिँ अब हामी पनि आएको हौँ। हामीले हाम्रो इतिहास पार्टीको इतिहास हेर्दा पनि त्यही जबरजस्ती नै गरेर ल्यायो होइन, र अरूले कसैले दिँदैन। त्यस कारणले गर्दा पुस्ता हस्तान्तरण भन्ने अनि कुल्य हस्तान्तरण गरिदिने अनि युवाहरूको चाहिँ हामी पार्टी चलाउँछौँ भन्ने कार्ययोजना कोही नल्याउने, देखिएर काम कसैले गतिलो नगर्ने अनि कराउने अधिवेशन आएपछि कसको ओत लागेर आफू तर्न पाइन्छ फुत्त छिर्ने अनि हामी युवाहरू भन्नेहरूको पनि त्यो खालको ताल छ। त्यस कारणले गर्दा हस्तान्तरण चाहिँ यो अंशबन्डाको हस्तान्तरण गर्ने पनि होइन होइन, यो कसैको सम्पत्ति हस्तान्तरण गर्ने कुरा पनि भएन। अधिकारको हस्तान्तरण भन्ने चिज चाहिँ लडेर लिनुपर्छ, लडेर लिन सक्नेको लागि तयारी हुनुपर्छ। अहिले भएको युवा पुस्ता त्यो अधिकार लिनको लागि चाहिँ तलबाट चाहिँ बरु ग्रासरुटबाट अहिले धेरै प्रतिनिधि युवाहरू आउनु भएको छ, 18, 19, 20 वर्षका प्रतिनिधिहरू आउनु भएको छ र यसले अर्को यो एक टर्म पछि
चाहिँ त्यो पुस्ताले एउटा साँच्चीकै चाहिँ यो युवाहरूलाई चाहिँ एउटा वातावरण बनाउने किसिमले अर्को पटकको महाधिवेशन रोल खेल्न सक्छ। तर यही अधिवेशनमा चाहिँ यो पुस्ता हस्तान्तरण होला अथवा युवाहरू एकजुट भएर चाहिँ खोस्लान् भन्ने चाहिँ स्थिति बनेको छ। भनेपछि अब नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा नै सहमहामन्त्री मोहनबहादुर बस्नेत नै होइन, म त्यसरी भन्दिनँ होइन। मैले देख्दाखेरि चाहिँ म मेरो पनि कुरा भन्दिनँ होइन। अब यो म पार्टीको सिपाही हुँ, म मैदानमा जाने मान्छे, म जसरी आउँला के होला त्यो भोलिको कुरा हो। तर मैले हेर्दाखेरि जुन एउटा वातावरण बनिसकेको छ, चुनाव भएर आएर बनेको वातावरण, यो अड्कलको बाजी होइन। यो त्यो वातावरणलाई हेर्दाखेरि शेरबहादुर देउवाजीलाई मैले मात्रै भनेको होइन, डाक्टर शशाङ्क कोइराला हाम्रो आदरणीय महामन्त्रीज्यू लगायत धेरै नेताहरूले के भनेर बोलिरहनु भएको छ भने हामी विभाजन भइरहने हो भने शेरबहादुरजीलाई बुझाए हुन्छ, हामी विभाजन भइरहने हो भने शेरबहादुरजीलाई बुझाए हुन्छ। उहाँहरूले भनेको हो, त्यो उहाँले हिसाब गरेर भन्नुभएको हो। तर त्यहाँ विभाजन नहुने स्थिति नै छैन, मैले अहिले भनिसकेँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भने कि एकमत भएर उहाँहरू आउनु हो भने शेरबहादुर देउवालाई केही चुनौती हुनसक्छ, केही चुनौती त पनि हारजितको कुरामा होइन, चुनौती हुनसक्छ। ल अहिलेको चिजमा त चुनौती सुध पेस गर्न सकेको छैन। त्यस कारणले उहाँलाई त स्वरिष्ठुत वातावरण बनिरहेछ। शेरबहादुर देउवाको विकल्प अरू हुन सक्दैन भन्ने कुरा हो। चुनावमा विकल्प भनेको चाहिँ चुनाव जित्ने बारेमा चाहिँ उहाँको विकल्प अहिले हुन सक्दैन भन्ने कुरा चाहिँ स्थानीय तलदेखि आएको जुन चुनावी माहौलले त्यो देखाइरहेको छ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। मलाई पनि एउटा यो धेरै महत्त्वपूर्ण समयमा मलाई आफ्ना लागेका केही कुराहरू बोल्ने मौका दिनुभयो। त्यस कारणले चाहिँ तपाईँको टेलिभिजन परिवार शारदाजी सब धन्यवाद। कोभिड पूर्ण रूपमा ठिक भयो नि तपाईँलाई? हजुर, कोभिड त पूर्ण रूपमा ठिक भयो नि? भयो। यहाँलाई धेरै धेरै धन्यवाद। र अब यहाँको जे चाहिँ पदमा आकाङ्क्षा छ त्यो चाहिँ पुरा होस्, फेरि पनि हामी कुरा गर्छौँ। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा नेपाली कांग्रेसको महाधिवेशनको सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। नेपाली कांग्रेसका केन्द्रीय नेता, केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतसँग यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।